अरू 3 जनामा गाडीमा मिसिङ हुनुभयो के भयो भन्ने कुरोमा एकजनाको डेड बडी पत्ता लगाएको छ अरू 2 जना के छ अहिलेसम्म थाहा छैन गाडी र 2 जना अहिले हसम्म हराएको अवस्था छ यत्रो सिसा फुटिसक्यो यहाँनिर अर्को उद्धार टोली गइसकेको छ र त्यहाँ उद्धारको प्रयास भइराखेको छ निकै ठुलो यही कजवेमा गाडी हाल्ने क्रममा यहाँ दुर्घटना भयो 35% भागबाट अनि यहाँनिर आउँदाखेरि यो स्लिप भयो यहाँ त तपाईँको चाहिँ राजु अधिकारी लामो प्रयास असफल भइसकेपछि अब जेसीबीको सहायताबाट यो उद्धार टोली त्यहाँबाट यता कुरा सुन्नु नभन्नु होइन मान्छे भित्रै होला निकै नै दुःखद खबर हो यो असाध्यै दुःखद खबर यो सायद निकै लामो समयपछि यस प्रकारको क्षति बेहोर्नु परेको छ भाडगङ्गावासीले सयौंको संख्यामा स्थानीयवासी आइपुग्नु भएको छ र यो ठुलो दुर्घटना हो एकदमै भयानक दुर्घटना हो यो ड्राइभर हजुर 2 जनाहरु 6 जना 4 जना विद्युत कर्मचारी 2 जना पब्लिकमा अनि 2 जना विद्युतको एउटा पब्लिक बाहिरको स्थानीय भाइ एउटा स्थानीय र 2 जना विद्युतको मान्छे यो भएन बाँधिन पर्यो पनि म हेरेको छु गाडी चाहिँ यहीँ तल छ कि यहाँ चाहिँ यो काम विशेष निस्केको विद्युतको गाडी नै यो नदीमा परेको भन्ने खबर आएको छ र बगेका 3 जना मध्ये
6 जना मध्ये 3 जना पौडिएर बाँच्नुभयो भने 3 जना मध्ये 1 जनालाई निकालिएको छ र उहाँको निधन भइसकेको छ। अरू 2 जनालाई यहाँबाट उद्धार हुने कोसिस भइराखेको छ। दर्शक महानुभावहरू, निकै यो ठुलो क्षति हो बाडगङ्गावासीको लागि। निकै लामो समयपछि यस प्रकारको ठुलो क्षति देख्न सकिन्छ। प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेल पनि आएर घटनाको बारेमा बुझ्दै हुनुहुन्छ। त्यसैगरी सशस्त्र प्रहरीका इन्सपेक्टर चन्द्र ढकाल, इलाका प्रहरी कार्यालय पिपराका प्रमुख आयुष कुमार जोशी लगायतको टिम यतिखेर हामी यहाँ देख्न सक्छौँ। आउँदा केही फरक पर्दैन, सबै भयो नि सबै हुन्छ। तिमी फोन भयो झन् राम्रो हुन्छ। यिनीहरूले चाहिँ निकालिहाल्छ जस्तो निकालिहाल्छ। दुर्भाग्य अस्ति उतापट्टि यस्तै छ हजुर उतापट्टि यतिखेर सशस्त्र प्रहरी बल पिपराका इन्सपेक्टर चन्द्र ढकाल हुनुहुन्छ। यो घटनाको बारेमा यो असाध्यै दुःखी छौँ हामी यतिखेर। यो खास कि यो कसरी भइरहेको थियो यसको बारेमा भनिदिनुहोस् न। थ्याङ्क यू भेरी मच। यो चाहिँ अब यो विद्युतको काम गर्न चाहिँ विद्युतको कर्मचारीहरू 4 जना गाडीमा हुनुहुन्थ्यो। अनि उहाँहरू उताबाट पारीबाट यता वरि फर्किने क्रममा चाहिँ 2 जना लिफ्टमा आएर 6 जना आउनुभयो। आउँदाखेरि यो खोलामा चाहिँ पानी बढेको अवस्थामा आउँदै गाडी लड्ने अवस्था 3 जना हामफाल्नु भयो। 2 जना विद्युत कर्मचारी 1 जना, अरू चाहिँ उत्रनु भयो सकुशल। अरू 3 जनामा गाडीमा मिसिङ हुनुभयो। के भयो भन्ने कुरोमा 1 जनाको डेड बडी पत्ता लगाएको छ। अरू 2 जना के छ अहिलेसम्म थाहा छैन। गाडी र 2 जना अहिलेसम्म हराएको अवस्था छ। 1 जना चाहिँ विद्युतको हाकिमै सब इन्सपेक्टरको कृष्ण प्रसाद जी हुनुहुन्छ। अनि यो घटना कतिखेर भयो र तपाईँलाई कतिखेर जानकारी आयो र तपाईँको टोली कतिखेर आयो? घटेको 10 मिनटभित्र यहाँ आइपुगेका छौँ। तुरुन्तै थाहा पाउने बित्तिकै आइस 0 मा आएका छौँ। अनि हामीले जिल्लामा पनि रिपोर्ट गरेका छौँ। हाम्रो डिजास्टरको सानो टुकुडी यहीँ छ, निकालेको तपाईँले देखिहाल्नुभयो संयुक्त रूपमा। अर्को डिजास्टर टोली आइसकेछ, अब उसले निकाल्छ, हामी निकाल्छौँ, हामी विश्वस्त छौँ। किनभने हामीले नेपालको जस्तै कुनै अप्ठ्यारो परिस्थितिमा पनि जुनसुकै नदीहरूमा फ्यातालमा भयो, तपाईँको त्रिशुलीमा, जहाँ पनि हामीले एपिएफले चाहिँ डिजास्टर सम्बन्धी चाहिँ हाम्रो एउटा ट्रेनिङ सेन्टरै छ पुरिन्टारमा। डिजास्टरको जस्तोसुकै मान्छे पनि हामीले निकालेको अवस्था छ। हामी अब यस्तो बेलामा के मेसेज दिन चाहनुहुन्छ? होइन, सबैजना धैर्य हुनुहोस्, नआत्तिनुहोस्। जे हुनु भयो सबैजना मिलेर प्रार्थना गरौँ, सकुशल निकालौँ। नभए पनि सबैजना धैर्य भएर नआत्तियौँ। यो अवस्थामा चाहिँ सबै संयम भएर काम गरौँ भन्ने म यही भन्छु। सबै हामी युनिफर्ममा छौँ, तपाईँहरू हुनुहुन्न, सबै हामी एक भएर काम गरौँ जतिखेर पनि सुख दुःखमा। हस्, थ्याङ्क यू, धन्यवाद। हजारौँको सङ्ख्यामा यहाँनिर स्थानीयवासीहरू आइपुग्नु भएको छ र असाध्यै ठुलो क्षति बाडगङ्गाले बेहोरेको छ लामो समयपछि। र यो कजवे उसो त गत वर्षहरूमा पनि ट्र्याक्टरहरू बगाएको भन्ने खबर थियो, तर यसमा एउटा पुल निर्माण गर्नुपर्छ भन्ने कुरामा यहाँको स्थानीय सरकारदेखि लिएर कसैले पनि चासो नदिँदा आज यो ठुलो क्षति बेहोर्नु परेको छ। हामी असाध्यै दुखित छौँ। यो घटनाको रिपोर्टिङ गर्नुपर्दा हामी असाध्यै दुखित छौँ र आम सर्वसाधारण यतिखेर यो ठुलो घटना हो, यो जिल्लावासीको लागि ठुलो घटना हो यो। र यसले अब यो कजवेको तुरुन्त निर्माण गर्नुपर्छ, होइन भने अझै अरू धेरै व्यक्तिहरूलाई पनि यसै गरी क्षति पुर्याउँछ भन्ने प्रष्टसँग थाहा पाउन सकिन्छ। र अब यसमा स्थानीय सरकार, यहाँका प्रदेश प्रतिनिधि, सांसदहरू सबैले चासो दिएर अब यहाँ तुरुन्तै राम्रो खालको पुल बनाउन जरुरी देखिन्छ। यहाँका स्थानीयवासीहरू पनि त्यही भन्छन् यतिखेर। र यति ठुलो बाढी आउने ठाउँमा एउटा राम्रो पुल छैन। कजवेको भरमा आवत गर्नुपर्ने बाध्यता यहाँका स्थानीयलाई थियो र आज त्यसैको परिणामस्वरूप ठुलो क्षति बेहोर्नु परेको छ। एकजनाको शव हामी अगाडि देख्न सक्छौँ। अझ 2 जना बेपत्ता हुनुहुन्छ र 2 जना बेपत्ताहरूलाई पनि उद्धारको प्रयास भइराखेको छ र त्यहाँ विद्युतको एउटा गाडी पनि भएको हुँदा उद्धार कार्य निकै प्रभावित भएको हामी थाहा पाउन सक्छौँ यहाँबाट।
एकजनाको शव फेला परेको छ भने अरू 2 जना बेपत्ता भएको खबर छ र यसमा सशस्त्र प्रहरी नेपाल प्रहरीको सिङ्गो टिम लागेर यो उद्धार कार्यमा जुटिरहेको हामी देख्न सक्छौं। सर हुन्न विकल्प हुन्न अब यो उद्धार टोलीबाट सम्भव नभइसकेपछि यहाँ क्रेन लगाएर त्यो गाडी निकाल्ने प्रयास हुने क्रममा हामी रहेको थाहा पाउन सक्छौं। पारिपट्टि देख्नुहुन्छ यहाँ हजारौं स्थानीयहरू आइपुग्नु भएको छ। यो दुःखद घटना हो जिल्लावासीको लागि, बाडगुङ्गावासीको लागि निकै दुःखद घटना हो। वडा नम्बर 9 र वडा नम्बर ए ज्ञाली गाडीमा फस्छ न, बल नगर न, बढी बल नगर क्या, बढी बल नगर। त्यो गाडीमा गएर त्यो अड्कियो रूप भने गाडीमा गएर त्यो ज्याकेट अड्कियो भने समस्या हुन्छ नि, आफै अड्किन्छ। यहाँ उद्धार टोली हामी देख्न सक्छौँ सशस्त्र प्रहरी बलको र त्यहाँनिर जहाँ देख्नुहुन्छ त्यहाँ तलपट्टि गाडी छ, विद्युतको गाडी छ र त्यहाँ 2 जना अझै रहनु भएको, बेपत्ता हुनुभएको भन्ने कुरा छ। तर भेटिसकेको अवस्था छ, उहाँहरूलाई बाहिर निकाल्ने प्रयत्न भएको छ। निकै 1 घण्टासम्म यो प्रयास भए तापनि त्यहाँ हेर त्यहाँ बच्चालाई हेर एकैचोटि सबै नडुब पानी झन् बढ्न सक्छ कि अब झन् राति भइसक्यो, रात परिसक्यो। यहाँ भयो त जसरी निकाल्छ लानु पनि त सक्छ नि, लान सक्छ। यहाँ भयो जसरी निकाल्छ, त्यहाँ मान्छे भयो जसरी निकाल्छ। अहिलेसम्म त्यहाँ मान्छे छन् भन्ने कुरा छ। त्यहाँ गाडी इन्जिन कराइराख्यो भने हजुर आउटोले निकालिहाल्छ, जसरी निकाल्छ। कसैको छैन यता जेसीबी पुष्करको होला है। त्यहाँ तार छ अड्किन्छ, त्यहाँ नजाऊ, त्यता नजाऊ, यता आऊ, त्यहाँ तारमा अड्किन्छ। म यहीँ छु कि तलै ए त्यहाँ जालीमा अड्किन्छ क्या, बल नगर। मान्छे भेटाइ यस्तोमा गाडी हालेर त्यो गाडीको चक्का सानो हुन्छ नात्यो डिजास्टर नात्यो एकजना मान्छे छ मान्छे छ के त्यहाँ उसले डुबेर उ गरे। जहाँ हामी देख्न सक्छौँ त्यहाँनिर एकजना डुबेका व्यक्ति हुनुहुन्छ भन्ने कुरा। नआत्तिकिन गर्नु है, त्यो छैन यार, त्यो जाने गयो बाँधेको मान्छे लाइफ ज्याकेटले भित्र जान मिल्दैन कि, यो पनि ख्याल गर्न पर्छ, जान्न पनि पर्छ। बाहिर गाडी निकै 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 भयानक। उद्धार टोलीको करिब 1-1.5 घण्टाको प्रयास अन्ततः असफल जस्तो देखिन्छ यतिखेर र यतिखेर अर्को उद्धार टोली यहाँनिर आउने क्रममा छ। निकै कठिनाइ भएको छ यो उद्धार गर्नका लागि। र एउटा गाडी नै डुबेको छ र त्यहाँनिर एउटा शव छ भन्ने कुरा पनि त्यहाँ उद्धार टोलीले भनेको अवस्था छ।
उद्धारको लागि नेपाली सेनाको टिम आइपुगेको छ उद्धारको लागि र यो निकै भयानक र दुःखद दुर्घटना हो र अर्को उद्धार टोली यतिखेर यहाँ प्रवेश गरिसकेको छ। निकै एउटा उद्धार टोलीको करिब 1 घण्टाको प्रयास अलिकति असफल जस्तो देखिसकेपछि अर्को टोली यतिखेर प्रवेश गरेको छ उद्धार गर्नका निम्ति। हामी देख्न सक्छौँ यहाँबाट यहाँनिर अर्को उद्धार टोली गइसकेको छ र त्यहाँ उद्धारको प्रयास भइराखेको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली यतिखेर कपिलवस्तुको बाडगुङ्गा नगरपालिका वडा नम्बर 9 र 7 को यो बीचमा पर्ने यो कजवेमा फँसेका व्यक्तिहरूको उद्धारको निम्ति खटिएको हामी देख्न सक्छौँ र निकै भयानक दुर्घटना, निकै नै भयानक यो घटना हो जिल्लावासीको लागि। दर्शक महानुभावहरू, निकै ठुलो दुर्घटना यतिखेर। निकै ठुलो यही कजवेमा गाडी हाल्ने क्रममा यहाँ दुर्घटना भयो। सयौंको संख्यामा स्थानीयवासीहरू यतिखेर आउनुभएको छ। एकदमै दुःखद खबर हो यो। हामीलाई यस्ता खबरहरू रिपोर्टिङ गर्दा पनि असाध्यै। अर्को उद्धार टोली यतिखेर आइपुगेको छ। निकै भयानक दुर्घटना यतिखेर कपिलवस्तुमा भयो। नेपाली सेनाको टोली यतिखेर यो घटनास्थलमा उद्धार गर्नका निम्ति खटिएको छ। हामी देख्न सक्छौँ निकै भयानक।
बाडगंगा वासीहरू नै यतिखेर वडा नम्बर 7 का वडा अध्यक्ष विष्णु गिरी, बाडगंगा नगरपालिकाको उपमेयर चक्र अर्याल लगायतका टोलीहरू हामी देख्न सक्छौँ। 70% क्रस भइसक्यो। 25% भाग बाँकी। अनि यहाँनिर आउँदाखेरि यो स्लिप भयो। यहाँ त तपाईँको चाहिँ त्यो राजु अधिकारीको म्याडम चाहिँ पारी पर्यो। घटनाक्रमको बारेमा वडा नम्बर 7 का वडा अध्यक्ष विष्णु गिरीले ब्रिफिङ गरिरहनु भएको छ। जुन भन्ने एकजना कर्मचारीको ट्रक ठोकेर झुन्डिनु भएछ। क्रस हुनुभयो नि यहाँ। हो त्यस्तो अवस्था। नमस्कार नमस्कार नमस्कार। यो यता तानेपछि निस्किन्छ, यता ताने निस्किन्छ। म्याडम बाँच्नुभयो नि। त्यो मैले भनेको एउटा ताने। एकजना कर्मचारी तपाईँको चाहिँ यो जाली छ नि यता। उहाँ बाँच्नुभयो। गाडी त त्यो जेसी गएर ताने बेपत्ता भएको मध्ये एकजना ड्राइभर माधव भाइ लास निकालेको छ। एकजनाको लास यहाँ पानी एकजना औँसीहरू मान्छे 3जना बेपत्ता भएको मध्ये एकजना निकाले। अहिले एकजना सोधिरहेको। एकजना चाहिँ हाकिम नै हुनुहुन्छ भन्ने छ। हाकिम यहाँको इन्चार्ज विद्युतको यहाँ कृष्ण पौडेल। 2जना बेपत्ता भएको मध्ये एकजना निस्किनु भयो। अब कृष्णको हो या अर्को लास जहाँसम्म कृष्णकै होला। हो त्यो ड्राइभर पातलो भएको उनीहरूले स्वास्थ्य निकाल्यो। वो ले आइसक्यो। अबेर भइसकेको छ, साँझ परिसकेको छ र उद्धार कार्य अहिले पनि सक्सेस हुन सकिराखेको छैन। 2जना अझै पनि बेपत्ता भएका भन्ने खबर छ। यद्यपि यो उद्धार टोलीले ती व्यक्तिहरूलाई भेटाएको छ, तर निकाल्न भने निकै गाह्रो भइराखेको छ। त्यहाँ विद्युत कर्मचारीको एउटा गाडी पनि रहेको भनेर जानकारी प्राप्त भएको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले उद्धार गर्न नसकिसकेपछि यतिखेर नेपाली सेनाको उद्धार टोली पनि यतिखेर आइपुगेको छ। हामी देख्न सक्छौँ जहाँनिर उद्धार टोली पानीमा पौडिराखिएको छ, त्यहाँनिर चाहिँ अझै पनि शक छ भन्ने कुरा हामीले थाहा पाएका छौँ। अब स्थानीयहरू प्रहरी पनि अलमल परेको स्थिति छ कि प्रहरी यो उद्धार टोली अलमल पर्नुपर्ने स्थिति होइन। यतिखेर भयभरको उच्च सुरक्षा संयन्त्र ल्याएर यतिखेर उद्धार गर्नुपर्ने स्थिति हो। तर करिब 2 घण्टा हुन आँटिसक्यो। कुनै पनि टोलले यहाँ सफलता प्राप्त गर्न सकेको छैन। सब निकाल्न असाध्यै मुस्किल छ र अझै पनि कसरी निकाल्ने भन्ने बारेमा छलफल मात्रै भइराखेको छ। निकै प्रयास जारी राखेको छ र साँझ पनि पर्न आँटेको हुँदा अब एकदमै छिटै यो काम सकिएन भने निकै जोखिमपूर्ण पनि हुन सक्छ र अहिलेको पछिल्लो उद्धार टोलीले आफ्नो भरमग्दुर प्रयास पनि गरिराखेको हामी देख्न सक्छौँ। म यो प्रत्यक्ष लाइभबाट चन्द्रकान्त नेउपाने रिपोर्टिङ गरिराखेको छु बाडगंगा वडा नम्बर 7 मा पर्ने यो कजवे खोलाबाट।
निकै जोखिमपूर्ण यो स्थिति हामी देख्न सक्छौँ। यहाँनिरबाट नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको सिङको टोली यो उद्धारमा खटिरहेको हामी देख्न सक्छौँ। र अझै पनि 2 जना व्यक्तिहरू डुबेको अवस्थामा रहेका जानकारी प्राप्त भएको छ र केही गाडीका टुल्सहरू पनि प्रहरीले भेटाइराखेको अवस्था छ भने अब अन्तिम प्रयास हुँदैछ त्यसलाई निकाल्नका लागि हामी देख्न सक्छौँ यहाँबाट। धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गर्नुपर्छ हामी यो सिङको उद्धार टोलीलाई। हामीले यस्ता नेपालका धेरै यस्ता विपदहरूमा यी 3 सुरक्षा संयन्त्रले निकै ठुलो योगदान दिएका छन् र यस्तो आफ्नो जीवको ज्यानको एउटा प्रभाव नगरिकन यसरी उद्धार कार्यमा लागेको टोलीप्रति हामी स्यालुट गर्न। र अब जेसीबी आएको छ र जेसीबीको उद्धार टोलीले जेसीबी आएको छ र उद्धारको लागि लामो प्रयास असफल भइसकेपछि अब जेसीबीको सहायताबाट यो उद्धार टोली त्यहाँबाट यता कुरा सुन्नु नभन्नु पर्यो। त्यहाँबाट उताका मान्छेहरू त यसरी उद्धार हुँदैछ। निकै लामो कसरत भएको छ, करिब 3 घण्टा हुन आँट्यो, तर हामीले यो कजवे नदीमा आएको बाढीबाट फँसेका एउटा उद्धार गर्न सकिरहेका छैनौँ र यतिखेर साँझ परिसकेको छ। अझै 2 जना फँसेका व्यक्तिहरूलाई उद्धार हुन सकेको छैन र तिनीहरूको उद्धारको निम्ति यो सिङको टोली यतिखेर लागेको हामी देख्न सक्छौँ।
वैयक्तिक प्रयास असफल भइसकेपछि जेसीबीको सहायताबाट गाडीलाई अब रस्सीले बाँधेर निकाल्ने प्रयास भइरहेको छ। हेरौँ पक्कै पनि यो प्रयास सफल हुनेमा हामी आशावादी देख्न सक्छौँ र हामीलाई नेपाली सेनाका प्रतिनिधिले बताउनु भए अनुसारलाई हामी उद्धार गर्न सक्छौँ भनेर भनिसक्नु भएको छ। अब कोसिस हुँदैछ, अन्तिम प्रयास हुँदैछ र यो अन्तिम प्रयास हेरौँ कुन हदसम्म सफल हुन्छ। जेसीबीले अन्तिम प्रयास गर्दैछ। जालीले आउन दिन्न। निकै कसरत भइराखेको छ तर गल फेरि लयो डोरी लयो। देखेर अब गाडी त प्लास्टिकको रसीले गाडी तान्छ। यस्तो अड्के गाडी यार, राम्रो रसीमा उकेर आउँथ्यो कि यसरी टोचन चाहियो के। अन्तिम कसरत भेट्छ भेटेर त दाँत अड्किनु पर्यो नि। भेटे गाडी भेट्छ, गाडी त भेट्छ यही छ त, दाँत अड्किनु पर्यो के। त्यस्तो अड्किनु पर्यो नि तर सब छ होइन मान्छे भित्रै होला। त्यस्तै राख्ने हो तर जान्छ कि त्यसरी जाने भयो। अब भयो त्यस्तै होल्ड गर्ने पकेटले तोड्छ मान्छे। यत्रो सिसा फुटिसक्यो।